मिलन भनेर राखेको छु मैले आस्क टु मिलनमा रिप्लाई गर्नु केही कमेन्ट छ केही डाउट छ भने गुड मर्निङ क्यान आई कन्टिन्यू एभ्रिवान ओके लास्ट क्लासमा मैले कहाँसम्म पढाएको थिएँ नर्मल फिजियोलोजी है नर्मल एनाटोमी एक्सटर्नल स्ट्रक्चर इन केस अफ युरिनरी ओके नाउ टेल मी किडनीको दुईटा बोर्डर हेर्नु न यो फिगरमा हेऱ्यो भने किडनी हेज टु बोर्डर यो बोर्डरलाई के भन्ने कन्भेक्स बोर्डर इज कॉल्ड convex border is called lateral convex. lateral okay convex border is called lateral border and concave border is called medial border and concave is called medial convex is called lateral concave medial border ma हेर्नु त यो concave medial border ma there is slit like opening that is called hilum this slit like opening is called hilum हाइलममा के पास हुने त बीएपी भेप भने सम्झिने हो भेपको बीबाट भेन एबाट आर्टरी पीबाट पेल्भिस भेन आर्टरी एन्ड पेल्भिस तीनवटा कुरा इन्टेरियर टु पोस्टेरियर है त भेन आर्टरी एन्ड पेल्भिस पास हुने यो धरानमा सोधा क्वेसन हो सिक्वेन्शियल अर्डर अफ structure passes through the hilum is called भने सोधेको छ त्यति बेला चाहिँ एन्टेरियर टु पोस्टेरियर अप्सनमा हुन्छ त्यति बेला सबभन्दा एन्टेरियर भेन बिचमा आर्टरी सबभन्दा पछाडी चाहिँ पेल्भिस ओके लुक हियर internal structure let's start internal structure of kidney internally kidney has two part हेर्नु न दुईटा पार्ट छ outer part is cortex यसलाई बाहिरको पार्टलाई cortex भन्छ भने भित्रको पार्टलाई मेडुला किडनीमा पनि त्यही हो सुप्रारेनल ग्ल्यान्डमा पनि त्यही हो यो भन्दा माथि के छ सुप्रारेनल ग्ल्यान्डको पनि यसरी दुईटामा क्लासिफाई गर्नु यो बाहिरको पार्टलाई कर्टेक्स मेन पार्ट सबभन्दा ठुलो पार्ट यो रेनल ग्ल्यान्ड एड्रिनल ग्ल्यान्डमा बाहिर के रहेछ कर्टेक्स भित्र के रहेछ त मेडुला किडनीमा पनि दुईटा पार्ट हो आउटर पार्ट इज कर्टेक्स इनर पार्ट इज मेडुला मैले यहाँ अहिले कर्टेक्स देखाएको छैन मैले पछाडी देखाउँछु लुक हियर दिस वान इज कॉल्ड रेनल पेल्भिस हेर्नु है यो स्ट्रक्चर मैले यो पछाडी रेनल पेल्भिस कतिसम्म रेनल पेल्भिस भन्ने त किडनीको लोअर पोल क्रस नगर्दासम्म मैले लास्ट क्लासमा भनेको थिएँ नि किडनीको दुईटा पोल छ माथिको पोललाई अप्पर पोल त्यहाँ के एट्याच हुन्छ एड्रिनल ग्ल्यान्ड तलको पोललाई लोअर पोल पास नहुँदासम्म यसलाई के भन्छ दिस स्ट्रक्चर इज कॉल्ड रेनल पेल्भिस है त यसलाई के भन्ने त रेनल पेल्भिस यहाँ मैले इन्टरनल स्ट्रक्चर हेर्नु है फिगरमा पोइन्ट सबै फिगरबाट डिराइभ गर्नु नघोक्नु यसको इन्टरनल स्ट्रक्चर रेनल पेल्भिस अब किडनी भित्र छिरिसकेपछि के हुन्छ त रेनल पेल्भिस अब यो मैले अपोजिटबाट देखाएको छु मैले दुईतिरैबाट देखाउँछु लास्टमा रेनल पेल्भिस किडनी भित्र छिरो अब रेनल पेल्भिस किडनी भित्र छिरिसकेपछि अब यो केमा डिभाइड हुन्छ त रेनल पेल्भिस डिभाइडेड इन्टु दि हेर्नु है रेनल पेल्भिस divided into the major calyx यो मैले ब्ल्याक स्ट्रक्चरले देखाएको छ दिस वान इज कॉल्ड मेजर क्यालिक्स यसमा मेजर क्यालिक्सको नम्बर कतिवटा छ मलाई आस्क टु मीमा रिप्लाई गर्नु त मेजर क्यालिक्सको नम्बर मैले कतिवटा देखाएको छु यहाँ टोटल नम्बर अफ मेजर क्यालिक्स कतिवटा रहेछ 3 वटा मैले यहाँ फिगरमा 3 वटा देखाएको छु तर टोटल नम्बर सधैँ फिक्स हुन्छ भन्ने हुँदैन मेजर क्यालिक्सको नम्बर कुनै 2 to 3 कुनैमा 2 हुन्छ कुनैमा 3 हुन्छ सो सबभन्दा फर्स्टमा किडनी भित्र के छिरो त किडनी भित्र रेनल पेल्भिस कहाँबाट छिर्छ त हाइलमबाट यो छिर्ने ठाउँ रेनल पेल्भिस सँगै आर्टरी र भेन दुईटै छिर्छ त कहाँबाट छिर्ने हो त हाइलम यो भित्र छिरिसकेपछि केमा डिभाइड भयो त मेजर क्यालिक्स हेर्नु त तीनवटा मेजर क्यालिक्स टोटल नम्बर अफ मेजर क्यालिक्स भन्नु भने 2 to 3 फर्स्टमा के छिरो रेनल पेल्भिस फर्स्टमा के छिरो रेनल पेल्भिस यो रेनल पेल्भिस छिर्ने ठाउँलाई यसलाई के भन्नुहुन्छ त हाइलम हेर्नु है यहाँ हाइलमबाट के पास हुन्छ एकचोटि याद गर्नु त हाइलमबाट के पास हुन्छ बीएपी भेप सबभन्दा अगाडि भेन बिचमा आर्टरी सबभन्दा पछाडि पेल्भिस अब यो डिभाइड केमा डिभाइड भयो त रेनल यो केमा डिभाइड भयो त मेजर क्यालिक्समा अझै यो मेजर क्यालिक्स इज अझै फर्दर डिभाइड इन्टु दि माइनर क्यालिक्स हेर्नु है एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स मैले यो ग्रीन कलरले देखाएको छ
एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स। अब हजुर आफै भन्नु त एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स आयो भने टोटल नम्बर अफ माइनर क्यालिक्स भन्नु भने कतिको लगाउने ल भन्नु त। टोटल नम्बर अफ माइनर क्यालिक्स एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स आछ। हेर्नु त एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स, सिंगल मेजर क्यालिक्स तीनवटा भनेपछि टोटल मेजर क्यालिक्स कतिवटा छ त? टोटल यो मैले ग्रीन कलरले सेड गरेको छ नि यो माइनर क्यालिक्स हो। एउटा मेजर क्यालिक्सबाट तीनवटा माइनर क्यालिक्स, अर्कोबाट तीनवटा, अर्कोबाट तीनवटा, टोटल कतिवटा रहेछ 9। तर सँगै 9 ओके 6 to 9 इट्स ओके। तर बुकले 7 to 13 राख्दा हुन्छ। माइनर क्यालिक्सको नम्बर एभरेजमा चाहिँ 9 हो अथवा 7 to 13 अथवा 6 to 13, नो वरी 7 to 13 यो चाहिँ रेन्जमा हो। बुकमा चाहिँ 7 to 13 राख्ने रहेछ। ओके, अब यो माइनर क्यालिक्स केसँग कनेक्ट हुन्छ त? माइनर क्यालिक्स कनेक्टेड इन्टु द रेनल पिरामिड। हेर्नु है, यो एउटा रेनल पिरामिड हो, दिस वान इज वान रेनल पिरामिड, दिस वान इज एनोदर रेनल पिरामिड एन्ड दिस वान इज एनोदर रेनल पिरामिड। हेर्नु है, यहाँ एउटा माइनर क्यालिक्स एउटा पिरामिडसँग कनेक्ट भएको छ भने अब टोटल नम्बर अफ पिरामिड कति हो? हजुर आफै सोचेर भन्नु त। एउटा माइनर क्यालिक्स कनेक्टेड विथ वान माइनर क्यालिक्स कनेक्टेड विथ वान पिरामिड, टोटल नम्बर अफ पिरामिड कति हुने रहेछ? क्यान यु टेल मी? टोटल नम्बर अफ पिरामिड जतिवटा माइनर क्यालिक्स त्यतिवटै पिरामिड हो कि हैन? जतिवटा माइनर क्यालिक्स त्यतिवटै पिरामिड। सो रेनल पिरामिड भनेको पिरामिडल शेप स्ट्रक्चर। रेनल पिरामिड कहाँ हुन्छ त? मेडुला कि कटेक्समा? रेनल पिरामिड लोकेटेड इन मेडुलार कटेक्स। रेनल पिरामिड लोकेटेड इन मेडुला, सो इट इज कॉल्ड मेडुलरी पिरामिड है त। यसलाई के भन्ने त? मेडुलरी पिरामिड। टोटल नम्बर अफ रेनल पिरामिड और मेडुलरी पिरामिड व्हिच इज लोकेटेड इन द मेडुला अफ द किडनी, टोटल नम्बर इज कॉल्ड टू जतिवटा माइनर क्यालिक्स त्यतिवटै पिरामिड हामीमा। तर ऱ्याबिटमा ओन्ली वान पिरामिड हुन्छ। म अहिले देखाउँछु, याद गर्ने। ऱ्याबिटमा ओन्ली वान। नाउ रेनल पिरामिड इज द पार्ट अफ भनेर सोध्यो भने के टिक लगाउनुहुन्छ? क्यान टेल मी? रेनल पिरामिड इज द पार्ट अफ भन्यो भने के टिक लगाउने त? रेनल पिरामिड इज द पार्ट अफ मेडुला, त्यही भएर यसलाई मेडुलरी पिरामिड भन्छ। इन्टरनली किनेलाई दुईटा पार्टमा डिभाइड गर्नु। आउटर पार्ट इज कटेक्स। कटेक्स इज डार्क इन कलर, किनकि कटेक्स डार्क हुनुको रिजन के हो त? यहाँ ग्लोमेरुलाई लोकेट हुन्छ। हेर्नु है, कटेक्स इज डार्क इन कलर ड्यू टु द ग्लोमेरुलस। ग्लोमेरुलस भनेको ब्लड सप्लाई हुन्छ, त्यसले गर्दा डार्क हुन्छ। प्लिज पोइन्ट टु बी नोटेड। यहाँ हेर्नु, इन्टरनली किडनीको दुईटा पार्ट। इन्टरनली किडनी हैज टू पार्ट। आउटर पार्ट इज कटेक्स, इनर पार्ट इज मेडुला। हेर्नु है, आउटर पार्ट इज कटेक्स, इनर पार्ट इज मेडुला। इंटरनल स्ट्रक्चर अफ किडनी पढाइरहेको छु। इंटरनली किडनीलाई दुईटा पार्टमा डिभाइड गर्नु। आउटर पार्ट इज कटेक्स, इनर पार्ट इज मेडुला। कटेक्स इज डार्क ड्यू टु दी। कटेक्स किन डार्क हुन्छ त? किनकि कटेक्स डार्क हुने रिजन हो, कटेक्समा के लोकेट हुन्छ त? ग्लोमेरुलस। ग्लोमेरुलस भनेको ब्लडको क्यापिलरीज हो। म पछि देखाउँछु। ग्लोमेरुलस लोकेट भएर यो के हुन्छ त? डार्क। र अर्को मेडुला। मेडुला केमा डिभाइड हुन्छ? मेडुला भित्र के छ त? हेर्नु न, रेनल पिरामिड। मेडुला भित्र के छ? रेनल पिरामिड। रेनल पिरामिडको नम्बर कति हुने रहेछ? 7 to 13। र रेनल पिरामिडको यो भित्रको पोइन्टेड पार्ट हेर्नु है त। रेनल पिरामिडको यो भित्रको पोइन्टेड पार्ट, भित्रतिरको पोइन्टेड पार्ट छ नि, यसलाई के भन्नुहुन्छ त? यो मैले यसरी देखाएको छ। यो इनर पोइन्टेड पार्ट अफ मेडुला डार्क हैन, मेडुला हैन, कटेक्स डार्क हो। यो इनर पोइन्टेड पार्ट अफ मेडुला, इनर पोइन्टेड पार्ट यहाँ हेर्नु त। यो पिरामिडको पोइन्टेड पार्टलाई रेनल प्यापिली है त। इनर पोइन्टेड पार्ट अफ यहाँ हेर्नु, जहाँ पनि हुन्छ, इनर पोइन्टेड पार्ट अफ रेनल पिरामिड इज कॉल्ड रेनल प्यापिली। म अहिले फेरि सेपरेट देखाउँछु। रेनल प्यापिली भनेको माइनर क्यालिक्सतिर जोडिने ठाउँ हो के। माइनर क्यालिक्स आछ नि, माइनर क्यालिक्समा जोडिने ठाउँ हो। अब हेर्नु है त, यो स्ट्रक्चरले के डिटरमाइन गर्न सक्छ? यहाँ हेर्नु, यसले मैले के देखाएँ? यो बाहिरको कटेक्स छ नि, यसरी भित्र छिर्छ। कटेक्स केमा छिर्छ त? हेर्नु त, यो फिगरले केमा छिर्यो? एरोले मैले के देखाएको छु? यो बाहिरको कटेक्स भित्र मेडुलामा छिरेको छ।
यहाँ पनि हेर्नु त यो बाहिरको कटेक्स कहाँ छिर्छ त भित्र मेडुलामा कटेक्स मेडुलामा छिरेछ के को बिचबाट छिरेछ क्यान यु टेल मी के को बिचबाट छिरेछ त यो कटेक्स मेडुलामा छिरेहा के को बिचबाट छिर्ने रहेछ त द्याट इज कल्ड टु पिरामिडको बिचमा यो फिगर हेर्नु है यो फिगर म अहिले पछि पनि देखाउँछु अर्को फिगरमा यो ठ्याक्क दुईटा पिरामिडको बिचमा कटेक्स भित्र छिरा हुन्छ द्याट इज कल्ड रेनल कोलम अफ बटेनी यहाँ है रेनल कोलम अफ बटेनी भनेको कटेक्सको पार्ट हो रेनल कोलम अफ बटेनी इज द पार्ट अफ कटेक्स जस्तै यो बाहिरको कटेक्स छ नि हेर्नु न यसमा सिम्पल यो बुझ्नु भयो भने यो बाहिरको कटेक्स यसरी भित्र छिर्यो कि यो एरोमा हेर्नु त एरोमा यो कटेक्स यो लास्ट वाला एरोमा एक्चुअली याद गर्नु त कटेक्स अलिकति जुम गरौँ ल यदि क्लियर छैन भने छिराछ भने थोरै जुम गर्नु यो कटेक्स भित्र छिराछ मेडुला द्याट इज कल्ड रेनल कोलम अफ बटेनी क्यान आई से याद गर्नु है प्लस 2 मा चाहिन्छ इन्भ्याजिनेसन भनेको भित्र छिरो के भित्र छिरो त कटेक्स केमा छिरो त क्यान यु टेल मी इन्भ्याजिनेसन कटेक्स केमा इन्भ्याजिनेट भयो त इन्टु द मेडुला कटेक्स बाहिरको कटेक्स भित्र छिरो मेडुलामा छिरो के को बिचबाट छिरो त के को बिचबाट इन बिट्विन दुईटा रेनल पिरामिड इज कल्ड दुईटा पिरामिडको बिचबाट छिरेछ नि त इन बिट्विन रेनल पिरामिड इज कल्ड रेनल कोलम अफ बटेनी म अहिले यो इन्टरनल स्ट्रक्चर अर्कोमा पनि देखाउँछु लुक्या इन्टरनली ओके दुईटा साइडबाट हामी एक्चुअली मकअप गर्छौँ दुईटा साइडबाट यु हेभ टु टेल मी ओके किडनीको हाइलमबाट के छिरो एकदमै फास्ट है किडनीको हाइलमबाट के छिरेको हुन्छ रेनल प्यापिली हो र किडनीको हाइलमबाट के छिरो त रेनल पेल्भिस है त रेनल पेल्भिस भित्र छिरिसकेपछि केमा डिभाइड हुन्छ लुक्या रेनल पेल्भिस भित्र छिरिसकेपछि केमा डिभाइड हुन्छ रेनल पेल्भिस डिभाइडेड इन्टु दी क्यान यु टेल मी रेनल पेल्भिस डिभाइडेड इन्टु दी माइनर की मेजर क्यालिक्स टोटल नम्बर अफ मेजर क्यालिक्स भन्नु भने हेर्नु त टोटल नम्बर अफ मेजर क्यालिक्स भन्नु भने कति रहेछ 2 to 3 टोटल नम्बर अफ मेजर क्यालिक्स 2 to 3 टोटल नम्बर अफ मेजर क्यालिक्स 2 to 3 मेजर क्यालिक्स डिभाइडेड इन्टु मेजर क्यालिक्स अझै डिभाइड भएर के बन्छ त मेजर क्यालिक्स अझै डिभाइड भएर के बन्छ माइनर क्यालिक्स टोटल नम्बर अफ माइनर क्यालिक्स कति हुने रहेछ 7 to 13 एउटा माइनर क्यालिक्स केसँग जोडिन्छ त एउटा पिरामिड त्यही भएर रेनल पिरामिडको कुन पार्टसँग जोडिन्छ मलाई भन्नु त रेनल पिरामिडको कुन पार्टतिर भित्रतिरको टुप्पो पार्ट त्यसलाई के भन्ने रेनल प्यापिली रेनल पिरामिडको नम्बर पनि कति रहेछ 7 to 13 रेनल पिरामिडको नम्बर पनि कति रहेछ 7 to 13 अब अपोजिटबाट यहाँ हेर्नु है अपोजिट बाहिरबाट किडनीबाट स्टार्ट गरे मैले outer part cortex inner part medulla is divided into the renal pyramid को pointed part like के भन्ने renal papilla र renal papilla के सँग जोडियो त minor calyx सँग minor calyx को नम्बर कति हुने रहेछ 7 to 13 minor calyx जोडेर के भन्नु ब्ल्याक कलर को यहाँ हेर्नु त मेजर क्यालिक्स र मेजर क्यालिक्स पछि के भन्ने रहेछ त रेनल पेल्भिस What is renal column of botany? Renal column of botany is the part of. Can you tell me? Renal column of botany is the part of. Renal column of botany is the part of. के लगाउँ त? Renal column of botany is the part of cortex and medulla. Part of cortex and medulla. Cortex. किन cortex भनेको त? Cortex भित्र छिरेको पार्ट हो किन? Cortex भित्र छिरेको पार्ट हो. त्यहाँ that is called cortex को पार्ट हो. यो चाहिँ किडनीको मेडुलामा छिरेको हुन्छ दिस वान इज किडनी अफ र्याबिट हेर्नु है दिस वान इज किडनी अफ र्याबिटको किडनी हो क्यान यु टेल मी र्याबिटको किडनीको स्ट्रक्चरमा हेर्नु है यो सिधै रेनल पेल्भिस जोइन हुन्छ केमा रेनल पिरामिडमा हेर्नु त सिधै पिरामिड हो यो रेनल पिरामिड हो यहाँ हेर्नु है दिस स्ट्रक्चर इज कल्ड रेनल पिरामिड अब यहाँ माइनर क्यालिक्स र मेजर क्यालिक्स हुन्छ कि हुँदैन रेनल पिरामिडको नम्बर कति छ क्यान यु टेल मी रेनल पिरामिडको नम्बर
रेनल पिरामिडको नम्बर वानली वान, ऱ्याबिटको केसमा रेनल पिरामिडको नम्बर वानली वान सिधै रेनल पेल्भिस रेनल पिरामिडसँग जोडिने रहेछ। रेनल पेल्भिस जोइन विथ रेनल पिरामिड है त, रेनल पिरामिड। नाउ टेल मी रेनल पेल्भिस डिफ्रेन्सिएट हुन्छ कि हुँदैन? रेनल पेल्भिस डिफ्रेन्सिएट हुने कि नहुने? रेनल पेल्भिस डिफ्रेन्सिएट हुने कि नहुने? Renal pelvis does not differentiate it into, book wrong sir, you have to correct it, does not differentiate into के मात्र differentiate हुँदैन? does not differentiate into major calyx and minor calyx, major calyx and minor calyx। okay, rabbit को केसमा major calyx प्रेजेन्ट छ कि छैन? can you tell me? No. rabbit को केसमा मेजर क्यालिक्स प्रेजेन्ट छ कि छैन? मेजर क्यालिक्स प्रेजेन्ट छ कि छैन? छैन। माइनर क्यालिक्स पनि छैन। ओके, एभ्रीवन, क्वेशन नम्बर 1, look here, mammalian kidney is metanephric, mesonephric, pronephric। mammalian kidney is metanephric, pronephric, mesonephric। ध्यान, metanephric याद गर्ने। mammalian kidney is metanephric, develop from the, mammalian kidney is develop from, केबाट develop हुने रहेछ? mammalian kidney is develop from the mesoderm, याद गर्ने, develop from the mesoderm। मैले मेसोडर्म को निमोनिक्स दिएको छु हजुरको सेक्सनमा। डेभलप फ्रम इक्टोडर्मबाट के बन्ने, मेसोडर्मबाट के बन्ने, इन्डोडर्मबाट के बन्ने छ कि छैन? टेल मी। मेसोडर्मको लागि दिएको छ, हजुरले भन्नुहुन्न भने हजुर यो क्लासको मिस वाला ग्रुप हो। मेसोडर्म छ कि छैन? छ कि छैन? टेल मी यार प्लिज। हजुरलाई यो सेक्सनमा, अन्त होइन, मैले यो क्लास पढाउने सेक्सनमा you have to say, यो सेक्सनमा दिएको छ कि छैन? छ। मेस्कोडर्म भनेर दिएको थिए, मेस्कोडर्म। ओके, नाइ पनि लुकिया, मेसोडर्मबाट के डिराइभ हुने एकचोटि हेर्नु है। मेसोडर्मबाट डिराइभ हुनको लागि मेस्कोडर्म, एकचोटि क्विक रिभिजन गर्नु। मेस्कोडर्म भने सम्झिनु है त। मेसोडर्म किडनीको नर्मली हामी बन्नको लागि 3वटा जर्म लेयर हुन्छ, 3 जर्म लेयर। सबभन्दा बाहिरको इक्टोडर्म, इम्ब्रायोको सबभन्दा बाहिरको इक्टोडर्म, बिचको मेसोडर्म, सबभन्दा भित्रको इन्डोडर्म। मेसोडर्मबाट के बन्ने त? मेसोडर्मबाट मेस्कोडर्म। लेट्स रिभाइज वान है। मैले अनम्युट, जसलाई पनि अनम्युट गर्न सक्छु, एनी वान, अनि बन्ने हो। ओके, र यदि ब्याकग्राउन्ड साउन्ड छ भने चाहिँ भिडियो अन गर्नु पर्दैन, साउन्ड डिस्टर्ब छ भने चाहिँ म्युट स्टप गर्न लगाउनु। मेसोडर्मको लागि मेस्कोडर्म, M is equal to muscular system, हेर्ने, M is equal to muscular system, यो एकदम इम्पोर्टेन्ट कुरा हो के। E बाट एक्सक्रेटरी सिस्टम भनेपछि, म्यामेलियन किडनी केबाट डेभलप हुने रहेछ त? एक्सक्रेटरी सिस्टम हो नि त। म्यामेलियन किडनी इज डेभलप फ्रम द मेसोडर्म। मेसोडर्मको लागि मेस्कोडर्म भनेर पढाएको, मेस्कोडर्म। नाउ टेल मी, S बाट स्केलेटल सिस्टम, आई को कुन पार्ट हो त? स्केलेरा। हेर्नु है, आई को कुन पार्ट हो त? स्केलेरा। CO is equal to connective tissue, bone connective tissue, blood connective tissue, areolar adipose tissue, connective tissue। Okay, everyone. CO बाट connective tissue, coelomic epithelium, connective tissue, coelomic epithelium। Okay, अर्को कोरोइड, याद गर्ने है, COROID, कोरोइड। स्पेलिङ एच छोडिदिएको छु मैले, फेरि सरलाई कोरोइडको स्पेलिङ पनि नआउने रहेछ के डाक्टर भन्दै थियो भनेर बिल्ला उडाउने होइन नि फेरि। ओके, लुक या, कोरोइड। DE बाट डर्मिस डेन्टाइन, याद गर्नु है, म सोध्छु यो डेन्टाइन। R बाट रिप्रोडक्टिभ सिस्टम, र M बाट
मायोकार्डियम अफ हार्ट, एमबाट मायोकार्डियम अफ हार्ट कुन सिस्टम भयो त? मायोकार्डियम अफ हार्ट कुन सिस्टम हो त? कार्डियोभ्यास्कुलर सिस्टम, यानी कार्डियोभ्यास्कुलर सिस्टम। मेसोडमको लागि के भने सम्झिने? मेसोडमको लागि मेस्कोडम, मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, सीओबाट कनेक्टिभ टिस्यु सिलोमिक इपिथेलियम कोरोइड, डीईबाट डर्मिस डेन्टाइन, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ हार्ट। मायोकार्डियम अफ हार्ट भनेपछि कुन सिस्टममा पर्यो त? कार्डियोभ्यास्कुलर सिस्टम। ओके, नाउ टेल मी एक्सक्रेटरी सिस्टम अर म्यामिलियन किडनी इज डेभलप फ्रम। किडनी भनेको एक्सक्रेटरी सिस्टम हो कि होइन? एक्सक्रेटरी सिस्टम अर म्यामिलियन किडनी इज डेभलप फ्रम भनौँ भने चाहिँ के रहेछ त? मेसोडम, मेसोडम। ओके, नाउ प्लिज क्लोज योर आई एन्ड रिभाइज वान्स, एकचोटि है त, एकचोटि रिभाइज गर्नु त आई क्लोज गरेर। के भने सम्झिने? मेस्कोडम, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम स्क्लेरा, सीओबाट कनेक्टिभ टिस्यु सिलोमिक एपिथेलियम कोरोइड, डीईबाट डर्मिस डेन्टाइन, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ हार्ट है त। यति कुरा याद गर्नु, मायोकार्डियम अफ हार्ट। ओके, नाउ टेल मी, ओके एभ्रीवान, अंकित पोखरेल, क्यान यू टेल मी? मैले अनम्युट गरिदिएको छु। अंकित, अंकित, इक्टोडमहरू सिस्टम पढाउँदा भन्छु। ओके लुक आउट, एकदम इम्पोर्टेन्ट क्वेसन है यो, एकदम सोध्छ। नो वरी, मैले आई थिङ्क मैले म्युट गर्न मिलेन। इट्स ओके, नो वरी। लुक या लास्टमा सोध्छु मैले, लास्टमा सबै रिभाइज गर्न लगाउँछु है त, त्यो त याद गर्नु। ओके, यहाँ हेर्नु है त, किडनीको सबभन्दा बाहिरको कभरिङ हेर्नु त, किडनीको सबभन्दा बाहिरको कभरिङ प्रोटेक्टिभ कभरिङ हो। यहाँ हेर्नु त, यो सबभन्दा बाहिर कटेक्स भन्दा नि बाहिर किडनीलाई कभर गर्ने कभरिङको नाम के हो त? किडनीलाई कभर गर्ने द्याट इज कल, यो मैले रेड कलरले देखाएँ नि, दिस वान इज रेनल क्याप्सुल। रेनल क्याप्सुल केबाट बन्ने रहेछ त? रेनल क्याप्सुल केबाट बन्छ? क्यान यू टेल मी? रेनल क्याप्सुल इज मेड अफ भने सोध्छ, द्याट इज कल कनेक्टिभ टिस्यु है त। रेनल क्याप्सुल इज शीथ अफ fibrous connective tissue. Renal capsule is sheath of fibrous connective tissue है त। ओके, सबभन्दा बाहिर के भयो? क्याप्सुल। त्योभन्दा भित्र के भयो त? त्योभन्दा भित्र के भयो? कटेक्स। त्योभन्दा भित्र के भयो त? मेडुला। सबभन्दा बाहिर के भयो? क्याप्सुल। त्योभन्दा भित्र के भयो त? कटेक्स। त्योभन्दा भित्र के भयो त? मेडुला। कुनै बुकले तीनवटामा डिभाइड गर्छ, तर इन्टर्नलमा क्याप्सुललाई राख्न मिल्दैन। कभरिङ अफ द क्याप्सुल इज कल्ड, सरी किडनी इज कल्ड रेनल क्याप्सुल है त। किडनीको कभरिङलाई के भन्ने? रेनल क्याप्सुल। के रहेछ? शीथ अफ फाइब्रस कनेक्टिभ टिस्यु। इन्टर्नल दुईटामा डिभाइड गर्नु, आउटर पार्ट इज कटेक्स, इनर पार्ट इज मेडुला। कटेक्स डार्क हुने रिजन के रहेछ त? कटेक्समा के लोकेट हुन्छ त? ग्लोमेरुलस। कटेक्समा के लोकेट हुन्छ? ग्लोमेरुलस। र मेडुलामा के हुन्छ त? पिरामिड है त। पिरामिड के को पार्ट रहेछ त? Pyramid is the part of medulla. Pyramid is the part of medulla. Okay, in this slide, yeah, look here. This one is internal structure of kidney. Yeah, no. This one is internal structure of kidney. Quickly revise. Bandhiro malai. You ke ko structure ho? What is this structure? What is this structure? This one is. Look here. This one is Pyramid. renal pyramid. This structure is called renal pyramid. Renal pyramid. Okay, another one is called, this one is also renal pyramid. You know, this one is renal pyramid. Renal pyramid को नंबर कति? 7 to 13. Rabbit मा कति? only 1. यो renal pyramid को inner pointed part लाई के भन्ने? This inner pointed part, भित्रको चुच्चो part छ नि, यसलाई के भन्नुहुन्छ? Inner pointed part of renal pyramid is called renal papillae. Inner pointed part of renal pyramid is called renal papillae. रेनल प्यापिली केसँग जोडियो त? अब यो रेनल प्यापिली
केसँग कनेक्ट हुन्छ क्यान यु टेल मी रेनल प्यापिले कनेक्टेड विथ माइनर क्यालिक्स रेनल प्यापिले केसँग कनेक्ट भयो त माइनर क्यालिक्स अब यो माइनर क्यालिक्स मिलेर के बनाएको छ त मेजर क्यालिक्स माइनर क्यालिक्स मिलेर के बन्छ मेजर क्यालिक्स र फाइनली यो स्ट्रक्चरको नाम के हो त रेनल पेल्भिस यो स्ट्रक्चरको नाम के हो रेनल पेल्भिस यो एरोले के देखाउँछ लुक्या यो एरोले के देखाइरहेको छ यो एरोले क्यान यु टेल मी यो एरोले के देखाउँछ यो एरोले यहाँ हेर्नु त दिस एरो इन्डिकेट्स दैट यो सुरुमा कहाँ छ कटेक्समा हेर्नु है सुरुमा यो कहाँ छ कटेक्समा कटेक्स पछि यो कता छिरो त कटेक्स पछि कहाँ छिरो त मेडुला मेडुला हेर्नु दुईटा पिरामिडको बिचमा ग्याप छ नि त दुईटा पिरामिडको बिचमा ग्याप छैन त ए यो ग्याप दिस ग्याप इज कॉल्ड renal column of Botany that is called renal column of Botany है त र कटेक्स डार्क हुने रिजन के रहेछ त कटेक्स डार्क हुने रिजन कटेक्स डार्क हुने रिजन यो द ग्लोमेरुलस किन ग्लोमेरुलस त व्हाई ग्लोमेरुलस लुक या फर्स्ट पार्ट अफ नेफ्रॉन इज बाउमेन्स क्याप्सुल हेर्नु है मैले यहाँ देखाएँ दिस वान इज बाउमेन्स क्याप्सुल मैले ब्लू कलरले हजुरले देख्नु भएको छ यतिको यहाँबाट मैले देखाउन सक्छु यदि जुम गरेर हेर्न मिल्छ होला अलिकति जुम गर्नु बाउमेन्स क्याप्सुल बाउमेन्स क्याप्सुलको दुईटा लेयर छ हेर्नु है बाउमेन्स क्याप्सुल हैज टु लेयर भित्रको लेयरलाई भिसेरल भन्ने हो यहाँ दुईटा लेयर देखाएको छु भित्रको लेयरलाई भिसेरल भन्ने हो बाहिरको लेयरलाई पेराइटल भन्ने हो बाउमेन्स क्याप्सुल किडनीको कुन पार्टमा छ यो फिगर हेरेर भन्नु बाउमेन्स क्याप्सुल किडनीको कुन पार्टमा छ त किडनीको कटेक्समा बाउमेन्स क्याप्सुल इन कटेक्स अनदर पार्ट इज कॉल्ड लुक हियर दिस वान इज पीसीटी ट्युब्युल देखाछ मैले घुमेको ट्युब्युल हो दिस स्ट्रक्चर इज कॉल्ड प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल सर्टकटमा मैले पीसीटी भने पनि फुल फर्म चाहिँ म पछि भन्छु है अहिले त पीसीटी याद गर्नु न पीसीटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल लेखाउँछु भन्न त मैले अहिले नै भनिसकेको छु प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल अब यो तलतिर झर्छ भने तलतिर आउँछ भने यहाँ हेर्नु त दिस वान इज डिसेन्डिङ लूप अफ हेनले तललाई डिसेन्डिङ माथिलाई एसेन्डिङ घुमेको छ लूप हो हेनले भन्ने साइन्टिस्टले पत्ता लगायो अनि नाम राखिदिन्छ डिसेन्डिङ लूप अफ हेनले मैले पत्ता लगाएको भए इट मेबी लूप अफ मिलन भन्ने हुन्थ्यो होला लुक या डिसे लूप अफ हेनले दुईटा टाइप रहेछ हेर्नु है लूप अफ हेनले दुईटा टाइप तल झर्नेलाई के भन्ने डिसेन्डिङ माथि जानेलाई के भन्ने त एसेन्डिङ तल झर्ने के रहेछ डिसेन्डिङ माथि जाने के रहेछ त एसेन्डिङ अनदर पार्ट इज कल मैले अब ब्ल्याकले देखाएको छु यहाँ दिस वान इज कल डिस्टल कन्भोल्युटेड ट्युब्युल हेर्नु त लास्ट पार्ट डीसीटी यो लास्ट पार्टलाई के भन्ने त दिस वान इज कल डीसीटी स्लाइडमा अलिकति मजाले लेख्दैन के डीसीटी यहाँ हेर्नु है डीसीटी भनेपछि यदि बाउमेन्स क्याप्सुलको नजिक छ भने त्यसलाई के भन्ने रहेछ टेल मी बाउमेन्स क्याप्सुलको नजिक छ भने त्यसलाई के भन्ने रहेछ त क्यान यु टेल मी बाउमेन्स क्याप्सुल नजिक छ भने प्रोक्सिमल भनेको नजिक हो के प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल यदि तल छ भने के भन्ने त डिस्टल कन्भोल्युटेड ट्युब्युल डिस्टल कन्भोल्युटेड ट्युब्युल र लास्ट पार्ट इज कल कलेक्टिङ डग लास्ट पार्ट को नाम के रहेछ द्याट इज कल सीडी मैले यहाँ सर्टकटमा लेखेँ दिस वान इज कलेक्टिङ डग है त नेफ्रोनको नाउ टेल मी नेफ्रोनको के रहेछ त नेफ्रोनको फर्स्ट पार्ट अफ नेफ्रोन भन्नु भने भन्दै जानु त फर्स्ट पार्ट अफ नेफ्रोन भन्नु भने बाउमेन्स क्याप्सुल है त फर्स्ट पार्ट अफ नेफ्रोन भन्नु भने बाउमेन्स क्याप्सुल कतिवटा लेयर रहेछ बाउमेन्स क्याप्सुल लेयर अफ बाउमेन्स क्याप्सुल कतिवटा दुईटा भित्रकोलाई के भन्ने यो यदि भित्रको छ भने बाउमेन्स क्याप्सुललाई मैले यहाँ देखाएको छु यो बाउमेन्स क्याप्सुल हो कतिवटा लेयर छ दुईटा भित्रकोलाई के भन्ने भिसेरल बाहिरकोलाई के भन्ने त पेराइटल बाउमेन्स क्याप्सुलमा भित्रतिर छिर्दा यताबाट आर्टेरियोल आयो हेर्नु है आर्टेरियोल वाइडर छ यो आर्टेरियोल यसलाई एफ्रेन्ट आर्टेरियोल जहिले पनि याद गर्नु जुलोजीमा जहाँ पढ्नुहुन्छ एफ्रेन्ट भनेको आउने हो ए फर एफ्रेन्ट ए फर आउने है त एफ्रेन्ट आर्टेरियोल अब यो निस्केर गयो यहाँबाट गुजुल्टो बनायो टफ्ट बनायो र निस्केर गयो निस्केर जानेलाई के भन्ने त इफ्रेन्ट आर्टेरियोल आउनेलाई के भन्ने एफ्रेन्ट आर्टेरियोल निस्केर जानेलाई के भन्नुहुन्छ इफ्रेन्ट आर्टेरियोल याद गर्ने है आउनेलाई एफ्रेन्ट निस्केर जानेलाई इफ्रेन्ट र यो बिचमा गुजुल्टो बनायो नि टफ्ट बनाछ बाउमेन्स क्याप्सुल भित्र बनाएको टफ्ट छ नि यसलाई के भन्नुहुन्छ त
बहुमेस क्याप्सुल भित्र बनेको टफलाई के भन्ने, यो गुजुल्टोलाई के भन्ने त ग्लोमेरुलस। आर्टेरियोल भनेको क्यापिलरी हो भनेपछि ग्लोमेरुलस केबाट के मिलेर बन्ने रहेछ, ग्लोमेरुलस केबाट मिलेर बन्ने रहेछ, क्यापिलरीबाट। ग्लोमेरुलस इज मेड अफ एफ्रेन्ट आर्टेरियोल अर क्यापिलरिज है त, टफ क्यापिलरिज। क्यापिलरिज टफ पनि भन्छ। यो जस्ट हेर्नु त, ओके यहाँ लोजिक हेर्नु है, कर्टेक्स डार्क किन हुने त, यहाँ हेर्नु त, यो बहुमेस क्याप्सुलको लोकेसन पोइन्ट नम्बर 1, बहुमेस क्याप्सुल इज लोकेटेड इन भन्ने सोध्छ, के लगाउने, बहुमेस क्याप्सुल इज लोकेटेड इन कर्टेक्स र मेडुला, कर्टेक्स। बहुमेस क्याप्सुल भित्र, क्याप्सुल भनेको कप, कप भित्र चिया भए जस्तै यहाँ ब्लड हुन्छ, त्यो के भित्र हुने रहेछ त, के भित्र, ग्लोमेरुलस, के भित्र हुने रहेछ, ग्लोमेरुलस। बहुमेस क्याप्सुल भित्र के हुन्छ, ग्लोमेरुलस, ग्लोमेरुलसमा के हुन्छ, ब्लड। त्यही भएर ग्लोमेरुलसको लोकेसन पनि मलाई भनिदिनु, ग्लोमेरुलसको लोकेसन कर्टेक्स कि मेडुला, पिरामिड भित्र छ भने मेडुला हो, बाहिर छ भने कर्टेक्स हो, नर्मल हेर्नु न। अब बहुमेस क्याप्सुल पिरामिड भन्दा बाहिर छ, त्यो भित्र ग्लोमेरुलस छ। बहुमेस क्याप्सुल पिरामिड भन्दा बाहिर छ, त्यो भित्र ग्लोमेरुलस छ भने बहुमेस क्याप्सुल पनि के भयो, कर्टेक्समा भयो, र ग्लोमेरुलस पनि केमा भयो त, कर्टेक्समा। एनदर वान इज, नाउ टेल मी लोकेसन अफ प्रोक्सिमल कन्भोलेट टिब्युल, पीसीटी को लोकेसन भन्नु, लोकेसन अफ प्रोक्सिमल कन्भोलेट टिब्युल कर्टेक्स। नाउ टेल मी लोकेसन अफ लुप अफ हेल्ने चाहिँ पिरामिड भित्र छ कि बाहिर छ, ल हेर्नु त यो फिगरबाट, लुप अफ हेल्ने पिरामिड भित्र छ कि बाहिर छ, भित्र। त्यही भएर यसलाई केमा लोकेट हुने त, मेडुला। अर्को डिस्टल कन्भोलेट टिब्युल पिरामिड भित्र छ कि बाहिर, डिस्टल कन्भोलेट टिब्युल पिरामिड भित्र छ कि बाहिर, डिस्टल कन्भोलेट टिब्युल पिरामिड बाहिर, कर्टेक्स। तर कलेक्टिङ डग पिरामिड भित्र छ कि बाहिर, हेर्नु त यो लास्ट वाला कलेक्टिङ डग, ओके अलिकति कोमेन्ट भएन, दिस लास्ट पार्ट इज कॉल्ड कलेक्टिङ डग, कलेक्टिङ डग। यो कलेक्टिङ डग केमा छ त, मेडुलामा। ओके एकदम बढी एकदमै सोध्ने क्वेशन हो है, लुक्या क्वेशन नम्बर 1, क्वेशन नम्बर 1 भन्दै जानु, ग्लोमेरुलस इज लोकेटेड इन कर्टेक्स और मेडुला। ऑप्शन नंबर 1 रेनल कॉर्टेक्स, ऑप्शन नंबर बी रेनल कैप्सूल, ऑप्शन नंबर सी रेनल मेडुला, ऑप्शन नंबर डी renal pelvis. Answer is renal cortex. Bowman's capsule is located in, Bowman's capsule located in renal cortex. Bowman's capsule ने कहा था renal cortex. Now tell me proximal convertible located in, proximal convertible केमा locate था renal cortex. DCT renal cortex. Then tell me collecting duct is located in, collecting duct कहाँ हुन्छ त, collecting duct is located in renal medulla, renal medulla. Now tell me loop of Henle is located in, loop of Henle कहाँ छ त, loop of Henle is located in medulla. यो स्ट्रक्चरमा हेर्नु त, यो स्ट्रक्चरमा बाहिरतिर के छ, यो स्ट्रक्चर मैले अहिले यो ब्ल्याकले देखाएको छु नि, यसलाई क्याप लाइक क्याप्सुल लाइक स्ट्रक्चर, यसलाई के भन्नुहुन्छ त, यसलाई के भन्नुहुन्छ, रेनल क्याप्सुल। यसलाई के भन्ने, रेनल क्याप्सुल की बाउमेस क्याप्सुल, रेनल क्याप्सुल की बाउमेस क्याप्सुल। एसेन्डिङ भनेको माथि जाने, इंग्लिश वर्ड त हो, एसेन्डिङ भनेको माथि जाने, बाउमेस क्याप्सुल। बाहिर बाउमेस क्याप्सुल छ भने भित्र के हुन्छ त, बाहिर बाउमेस क्याप्सुल छ भने भित्र के हुन्छ, बाहिर बाउमेस क्याप्सुल भित्र के छ, ग्लोमेरुलस। यो होल स्ट्रक्चरको एउटा नाम राख्दिनु, म हजुरलाई साइन्टिस्ट भनिदिन्छु आजदेखि। भित्र के छ, यो जति हेर्नु यो कप हो, यो बाउमेस क्याप्सुल हो, यहाँ भित्र ग्लोमेरुलस छ, यहाँ भित्र ग्लोमेरुलस छ, यो गुजुल्टो हो। यसरी हेर्नु है, लुक्या यो आउने आर्टेरियोल हो, यहाँ हेर्नु है, यो आर्टेरियोल, मेरो भिडियो हेर्नु छ भने यो आर्टेरियोल हो, आयो एफ्रेन्ट आर्टेरियोल। मेरो हात बाउमेस क्याप्सुल हो, यहाँ भित्र हेर्नु त गुजुल्टो छ कि छैन, यो टफ गुजुल्टो छ कि छैन, यो भित्रको, यो बाहिर बाउमेस क्याप्सुल हो भने भित्रको गुजुल्टो टफलाई के भन्ने त, ग्लोमेरुलस। बाउमेस क्याप्सुल र ग्लोमेरुलसलाई एउटा नाम दिन्छ, दैट इज कॉल्ड माल्फिजियन, माल्फिजियन बडी। एक्सलेन्ट यार, यति राम्रो सेक्सन छ नि हजुरहरुको, पुरै छोड्दिनु। माल्फिजियन कर्पस्कल, कर्पस्कल और माल्फिजियन बडी है त, माल्फिजियन कर्पस्कल और माल्फिजियन बडी। बाहिर के छ, बाउमेस क्याप्सुल,
भित्र के छ माल्फिजियन कर्पस्कल भित्र ग्लोमेरुलस छ ओके यतिसम्म क्लियर छ कि छैन टेल मी स्टार्ट क्लियर or not tell me please ओके लुक here मैले यहाँ देखाउँदैछु है त this one is renal pyramid this structure is called renal pyramid मलाई आन्सर भन्दै जानु रेनल पिरामिड भन्दा बाहिर के हुन्छ त क्यान यु टेल मी यो रेनल पिरामिड भन्दा माथि के हुन्छ त यो भन्दा बाहिर कर्टेक्स कि मेडुला यो भन्दा बाहिर कर्टेक्स कि मेडुला कर्टेक्स यो पिरामिड भन्दा बाहिर के छ त कर्टेक्स पिरामिड भित्र के हुने रहेछ त यो पिरामिडमा यहाँ के हुने रहेछ मेडुला हेर्नु है बाहिर के छ कर्टेक्स भित्र के छ मेडुला क्वेश्चन नंबर 1 लुक here Bowman's capsule located in tell me Bowman's capsule को लोकेसन मलाई भनिदिनु Bowman's capsule located in cortex कतिवटा लेयर छ Bowman's capsule को दुईटा भित्रकोलाई visceral बाहिरकोलाई parietal है त visceral बाहिरकोलाई parietal Bowman's capsule भित्र के छिर्ने रहेछ त can you tell me Bowman's capsule भित्र के आउने रहेछ त यो आउने arteriole को नाम भनिदिनु this arteriole is called afferent arteriole याद गर्ने है this arteriole is called afferent arteriole is the branch of हेर्नु है यो afferent arteriole के को ब्रान्च हो त afferent arteriole is the branch of renal artery किडनीलाई सप्लाई गर्ने आर्टरी को नाम के रहेछ त renal artery फेरि सोध्छ renal artery चाहिँ कहाँबाट आउँछ त renal artery कहाँबाट आउँछ त renal artery is the branch of abdominal aorta पेटमा हुने aorta किनकि किडनी पनि पेटमा छ aorta पनि abdominal aorta पेटमा हुने aortaबाट निस्किनु पर्छ that is called abdominal aorta है त abdominal aorta ओके लुक यहाँ फर्स्टमा के आयो हेर्नु है त यो फिगरमा हेर्नुहुन्छ भने यहाँ हेर्नु है यो फिगरमा हेर्नुहुन्छ भने this one is abdominal aorta यताबाट एउटा रेनल आर्टरी आयो अर्को साइडमा लेफ्ट र राइटमा रेनल आर्टरी गयो अनि यो केमा सप्लाई गर्यो त किडनीमा हेर्नु है केमा सप्लाई गर्यो त किडनीमा एब्डोमिनल आउटाले के ब्रान्च दिने रहेछ त एब्डोमिनल आउटाले के को ब्रान्च दिने रहेछ त रेनल आर्टरी को ब्रान्च दिने रहेछ रेनल आर्टरी दिने रहेछ रेनल आर्टरी अब Bowman's क्याप्सुल भित्र छिर्न सक्छ सक्दैन Bowman's क्याप्सुल भित्र छिर्न सक्दैन अझै डिवाइड भएर त्यसलाई के भन्छ afferent arteriole अब भित्र छिरिसकेपछि यसले गुजुल्टो बनाउँछ यो गुजुल्टोलाई के भन्नुहुन्छ यो गुजुल्टोलाई ग्लोमेरुलस भित्र के छ ग्लोमेरुलस कर्टेक्स डार्क हुने रिजन पनि केले गर्दा रहेछ क्यान यु टेल मी कर्टेक्स डार्क हुने रिजन पनि के हो त इट्स ड्यू टु ग्लोमेरुलस है त डार्क हुने रिजन पनि के हो त ग्लोमेरुलसले गर्दा नै हो ग्लोमेरुलसले किन डार्क हुन्छ त ग्लोमेरुलसमा ब्लड हाइली भ्यास्कुलर हुन्छ हाइली ब्लड फ्लो एकदम हाई हुन्छ त्यही भएर ग्लोमेरुलसले गर्दा डार्क हुने हो ओके नाउ टेल मी another part is called proximal convoluted tubule है यो पार्ट proximal convoluted tubule यो पनि केमा छ त कर्टेक्समा proximal convoluted tubule पनि केमा छ कर्टेक्समा अर्को पार्ट लूप अफ हेनले तल झर्यो भने त्यसलाई के भन्ने डिसेन्डिङ माथि गयो भने त्यसलाई के भन्ने एसेन्डिङ लूप अफ हेनले केमा छ त मेडुलामा another part is called distal convoluted tubule यसलाई मैले DCT भनेर देखाएँ DCT केमा छ क्यान यु टेल मी DCT केमा छ त DCT इन कर्टेक्समा तर कलेक्टिङ डग कहाँ हुन्छ त दिस लास्ट पार्ट कलेक्टिङ डग इन मेडुला है त कलेक्टिङ डग इन मेडुला ओके यो क्वेशनहरु एकदमै बढी सोध्छ ओके यो दुईटा स्ट्रक्चर भन्नु त यो Bowman's क्याप्सुल प्लस यो होल स्ट्रक्चरको नाम Bowman's क्याप्सुल बाहिर छ भित्र ग्लोमेरुलस दुईटैलाई सँगै भन्नु भने के लगाउने त Malpighian corpuscle or Malpighian body
inner pointed part of renal papillae. हेर्नु त inner pointed part of renal papillae. Inner pointed part of renal papillae is called. यसलाई के भन्ने? Sorry, renal pyramid is called. Inner pointed part of renal pyramid is called renal papillae. है त renal papillae केसँग कनेक्ट हुन्छ? renal papillae केसँग कनेक्ट हुन्छ? केसँग कनेक्ट हुन्छ? renal papillae connected with minor calyx. Okay, now tell me, what is the difference between a Malpighian tubule and Malpighian corpuscle? Tell me. Malpighian tubule is option number A. Option number A. Option number A. Part of human kidney. Option number B. Excretory organ of arthropod. Excretory organ of arthropod. Option number C. Both. Option number D. None. Answer is option number C. Both. Option number D. None. Can you tell me? Answer is excretory organ of arthropod. Excretory organ. Tubule बनाया छ. याद गर्ने है. Answer is B. यहाँ के बनाया छ? Tubule is called body छैन नि. Corpuscle छैन नि त. Tubule. बहुमेश त यो tubule हो. Malpighian corpuscle भनेको भए body भनेको भए किडनी हुन्थ्यो. Part of human kidney. तर Malpighian tubule भनेको भए चाहिँ excretory organ of arthropod. Okay, now tell me. Next question. Total volume of renal blood flow. Total volume of renal blood flow. Total volume of renal blood flow. Renal blood flow. Option दिन option बिना answer भन्नु. Without option. Total volume of renal blood flow. 25% of cardiac output. Value निकाल्नु. What is cardiac output? Heartले 1 मिनेटमा पम्प आउट गर्ने ब्लड कार्डियोभ्यास्कुलरमा पढाएको के हैन. हार्टले 1 मिनेटमा पम्प आउट गर्ने ब्लडलाई के भन्ने? कार्डियाक आउटपुट. भनेपछि 25 कार्डियाक आउटपुटको भ्यालु कति हुन्छ? 5 लिटर. अब निकाल्नु त कति सप्लाई हुने रहेछ? कार्डियाक आउटपुटको भ्यालु 5 लिटर. 5 लिटर भनेपछि कति सप्लाई गर्ने? 5 लिटरको 25% 125 आउँछ र 1250 ml. म्याथमेटिक्स. अरे यार घरमा गएर त म्याथको अगाडि आरआईपी रिप लेख्दिनु ल. आरआईपी रिप म्याथ. एक्सक्युज मी. क्याल्कुलेट त गर्नु. 5000 भएन. 5000 को 25%. Okay, 1250. Now next ma जानु. Next question. Which of the following is retroperitoneal organ? Which of the following is retroperitoneal organ? Following is retroperitoneal organ. Retroperitoneal organ. Option number A. Kidney. Option number B. Ureter. Option number C. Rectum. Option number D. मलाई थाहा छ के.
अप्सन नम्बर डी अल टेल मी एन्सर इज किडनी भनेर बस्नुहुन्थ्यो नि त त्यही भएर झुक्काइदिनलाई मैले अल राख्दै हो यदि अलमा दिमाग गइहाल्छ कि भनेर सधैँ अल त देख्नै हुँदैन अल इज वेल हो आँखा चिम्लो अल आनो अनि अल इज वेल गर्नु एन्सर इज नाउ टेल मी एन्सर इज अल फाइनल्ली एन्सर इज अल ओके लुक हियर एभ्रीवान इन केस अफ रेट्रोपेरिटोनियल अर्गान म बुझाउँछु रेट्रोपेरिटोनियल अर्गानको लागि रिमेम्बर RAPID ऱ्यापिड SUCK सक माई लाइफ इज ऱ्यापिडली सकिङ त्यो भन्न खोजे होइन ऱ्यापिड सक लुक हियर आरबाट रेक्टम खोक्दै जानु है यो अनम्युट गर्ने बेला आछ आरबाट रेक्टम मैले सबै याद 165 को मैले नामहरू हेर्दै बसिरहेको छु किनकि मैले यता पढाउँदा नाम पनि हेर्न सक्छु र छोडेर जानुभयो भने म नेक्स्ट क्लासमा अलाउ गर्दिनँ नो वरी सोध्ने एकजनालाई मात्रै हो अमङ 165 टिचर बन्ने आरबाट रेक्टम एबाट आउटा पीबाट प्यान्क्रियास आईबाट इन्फेरियर भेनाकाभा डीबाट जुडेनम सबै पार्ट होइन केही पार्ट हो जुडेनम एसबाट सुप्रारेनल ग्ल्यान्ड एड्रिनल ग्ल्यान्ड भने हो किडनी भन्दा माथिको ग्ल्यान्ड किडनी भन्दा माथि पनि रेट्रो किडनी भन्दा तल युरेटर पनि रेट्रो रहेछ के सुप्रारेनल ग्ल्यान्ड त्यसरी याद गर्ने किडनी पनि रेट्रो किडनी भन्दा माथि हुने ग्ल्यान्ड पनि रेट्रो द्याट इज सुप्रारेनल ग्ल्यान्ड र किडनी भन्दा तल हुने युरेटर पनि के रहेछ त युरेटर इज अल्सो रेट्रोपेरिटोनियल सीबाट कोलन केबाट किडनी याद गर्ने किडनी ओके ऱ्यापिड सह एकचोटि मसँगै भन्नु ऱ्यापिड सहको आरबाट रेक्टम एबाट आउटा पीबाट प्यान्क्रियास आईबाट इन्फेरियर भेनाकाभा डीबाट जुडेनम सकको एसबाट सुप्रारेनल ग्ल्यान्ड युबाट युरेटर सीबाट कोलन केबाट किडनी ऱ्यापिड सक ऱ्यापिडको आरबाट रेक्टम एबाट आउटा पीबाट प्यान्क्रियास आईबाट इन्फेरियर भेनाकाभा डीबाट जुडेनम सकको एसबाट सुप्रारेनल ग्ल्यान्ड युबाट युरेटर सीबाट कोलन केबाट किडनी अपोजिटबाट भन्दै जानु है त सर्टकट फर्स्ट लेटर त यही छ ओके केबाट किडनी सीबाट कोलन युबाट युरेटर एसबाट सुप्रारेनल ग्ल्यान्ड डीबाट जुडेनम आईबाट इन्फेरियर भेनाकाभा पीबाट प्यान्क्रियास एबाट आउटा आरबाट रेक्टम र यो कोलन माथि जाने र तल आउने मात्रै याद गर्नु है माथि जाने र एसेन्डिङ कोलन एसेन्डिङ भनेको माथि जाने हो यो ट्रान्सभर्स हो तल झर्ने डिसेन्डिङ कोलनमा चाहिँ दुईटा मात्रै एसेन्डिङ र डिसेन्डिङ मात्रै रेट्रो ट्रान्सभर्सलाई चाहिँ पुरै पेरिटोनियमले कभर गर्छ त्यही भएर यसलाई इंट्रापेरिटोनियल ट्रांसवर्स इज इंट्रापेरिटोनियल व्हाट इज द रेट्रोपेरिटोनियम पेरिटोनियम भनेको कभरिङ हो फोल्ड हो थैली हो कहिले खसी काटेको देख्नु भएको छ खसीको भुँडी निकाल्नु भन्दा पहिला सुरुमा व्हाइट कभरिङ आउँछ नि कसैले देख्नु भएको छ भने दैट इज कॉल्ड पेरिटोनियम भिसेरालाई कभर गर्ने स्टोमक इन्टेस्टाइनलाई कभर गर्ने रेट्रो भनेको के हो त रेट्रोको मिनिङ पछाडी रेट्रोको मिनिङ पछाडी यसरी सम्झिनु है पोइन्ट नम्बर 1 रेट्रो भनेको पछाडी पेरिटोनियम भनेको के रहेछ त रेट्रो भनेको पछाडी पेरिटोनियम भनेको पेरिटोनियमको पछाडी दैट इज रेट्रोपेरिटोनियल अर्गान याद गर्ने है रेट्रोपेरिटोनियल अर्गान दैट इज पेरिटोनियमको पछाडी के हुने रहेछ किडनी अब भन्नु त ओके लुक हियर लेट्स सपोज दिस वान इज पेरिटोनियम ट्रस्ट मी वाइड छ यो पेरिटोनियम हो दिस वान इज किडनी अब यो किडनी मानौ भने यो अगाडि के छ ल भन्नु त यसरी सम्झिने अगाडि के छ अगाडि यो पेरिटोनियम हो पेपर यो ब्ल्याक कलर यो किडनी हो अगाडि के रहेछ त पेरिटोनियम पेरिटोनियम पछाडि के रहेछ त
पछाडि के रहेछ किडनी भनेपछि किडनी पेरिटोनियमको कता रहेछ त पछाडि, त्यही भएर यसलाई रेट्रोको मिनिङ के रहेछ, रेट्रो भन्नुको मिनिङ के रहेछ त पछाडि, त्यही भएर यसलाई के भनेको त रेट्रो पेरिटोनियल अर्ग्यान। ल भन्नु त पेरिटोनियमको पछाडि किडनी छ भने किडनीको कुन साइडमा पेरिटोनियमले कभर गरेको हुन्छ, किडनीको कुन साइडमा पेरिटोनियमले, फ्रन्ट साइड पेरिटोनियमको पछाडि किडनी छ भने रेट्रो भनेको पछाडि, पेरिटोनियम पछाडि किडनी छ भने किडनीको कता पेरिटोनियम हुन्छ, फ्रन्ट अगाडि, अगाडि, अगाडिलाई भेन्ट्रल साइड हो। नाउ टेल मी भेन्ट्रल साइड अफ इंटेरियर पोस्टेरियर भन्दा नि डोर्सल भेन्ट्रल युज गर्ने के, भेन्ट्रल साइड अफ किडनी इज कभर्ड बाई, टेल मी किडनी अगाडि, किडनी इज कभर्ड बाई के टिक लगाउने, भेन्ट्रल साइड अफ किडनी इज कभर्ड बाई, क्यान टेल मी केले कभर गर्ने छ, पेरिटोनियम भेन्ट्रल भनेको अगाडितिर के हुने रहेछ किडनीको पेरिटोनियम, त्यही भएर यसलाई के भने हो त रेट्रो पेरिटोनियल अर्ग्यान। सो भेन्ट्रल साइड अफ किडनी इज कभर्ड बाई पेरिटोनियम, पेरिटोनियम, so it is called retro peritoneal organ, त्यही भएर यसलाई के भन्ने त रेट्रो पेरिटोनियल अर्ग्यान भन्छ। रेट्रोको मिनिङ पछाडि, पेरिटोनियमको पछाडि किडनी छ भने किडनीको अगाडि के हुन्छ त, किडनीको अगाडि पेरिटोनियम हुन्छ, सो इट्स कल्ड रेट्रो पेरिटोनियल अर्ग्यान है त, रेट्रो पेरिटोनियल अर्ग्यान। ओके फेरि झुक्किने हैन नि, अगाडिलाई भेन्ट्रल भन्छ, अगाडि स्टोमक छ कि छैन, स्टोमकलाई नेपालीमा भुडी भन्छ कि भन्दैन, बी फर भुडी, बी फर भेन्ट्रल, पछाडि ब्याकलाई ढाड भन्छ, डी फर ढाड, डी फर डोर्सल। आजदेखि याद गर्ने, जतातिर भुडी छ त्यतातिर भेन्ट्रल, जतातिर ढाड छ त्यतातिर डोर्सल, भुडी भेन्ट्रल डोर्सल ढाड। कता हुन्छ भुडी, पछाडि यता, कहाँ हुने हो टेल मी, कहाँ हुन्छ भुडी, अगाडि, सो भेन्ट्रल साइडमा भुडी छ, त्यही भेन्ट्रल साइड हो। ओके साइज, नाउ नेक्स्ट क्वेसन, लास्ट क्वेसन फर टुडे, साइज अफ किडनी, साइज अफ किडनी 12 into 6 into 3 सेन्टिमिटर, हाफ गर्दै जानु है, 12 into 6 into 3 सेन्टिमिटर। ओके इट्स माई हम्बल रिक्वेस्ट, जस्तै मैले अहिले पढाइरहेको छु भने हजुर क्लास 12 मा हुनुहुन्छ, यु आर सुपर्ब स्टुडेन्ट, क्लास 12 देखि राम्रोसँग पढ्ने हो भने इन्ट्रान्समा नाम निकाल्ने चान्स म्याक्सिमम हुन्छ। यदि काठमाडौँ नजिकै हुनुहुन्छ भने इट्स माई हम्बल रिक्वेस्ट, स्याटरडेको इक्जाम फिजिकल इक्जाम दिने ट्राई गर्ने, फिजिकल इक्जाम, र इक्जाम दिनुभन्दा पहिला, आउनुभन्दा पहिला मैले आज केही टपिक सक्छु भनेर बस्नु, मेकानिक्स अथवा अप्टिक्स, जुलोजी, अरू कुनै टपिक्सहरू, आई नो सकिँदैन, तर नर्मल्ली इक्जामलाई पढ्नु भयो भने नर्मल्ली पढ्ने भन्दा लगभग 5 टाइम्स बढी हजुरले पढ्नुहुन्छ। नर्मल दिन र इक्जामभन्दा अगाडिको दिन कम्पेयर गर्नु भएको छ कहिल्यै, इक्जामभन्दा अगाडिको दिन यति स्पिड अप हुन्छ नि, यति स्पिड अप हामीले इभन इमेजिन पनि गर्न सक्दैन। इट्स ड्यु टु प्रेसर र द्याट क्रिएट कन्सन्ट्रेट, आफूले ट्राई गर्नु। र एउटा बुक अहिले क्लास 12 मा हुनुहुन्छ भने चाहिँ एउटा बुक हजुरलाई मैले रिफर गर्छु, इट्स योर डिसिजन, इट्स योर इट्स डिपेन्ड्स अपन यु। र एउटा अब्जेक्टिभ पिसिबी भन्ने बुक पाउँछ निर्वाणा पब्लिकेसनको, जुन च्याप्टर हजुरको कलेजमा भइराखेको छ नि त्यही बुकबाट, त्यहाँ च्याप्टर वाइज पास्ट क्वेसन पनि छ, पहिलाको क्वेसन पनि, च्याप्टर वाइज पास्ट क्वेसन पनि छ, र च्याप्टर वाइज इन्डियन बुकको इम्पोर्टेन्ट क्वेसन पनि छ। त्यो मैले आफ्नो पालामा टिक लगाएको इम्पोर्टेन्ट क्वेसन राखिदिएको छु त्यो बुकमा, निर्वाणा पब्लिकेसन, त्यहाँ मेरो नाम पनि छ हजुरले हेर्नुहुन्छ भने। र त्यो बुकबाट एटलिस्ट नेममा आउनुभन्दा पहिला, पछि क्लास 12 को प्रिपरेसन पछि नेममा आउनुभन्दा पहिला त्यो पानी पारेर आउनु। र बेसिक कुरा, नेमको मोड्युल यति बेस छ नि, यो दुईटा बुक सकेर यदि नेममा आउनुभयो अथवा इक्जामभन्दा अगाडि बुक सक्नुभयो भने इट्स भास्ट डिफरेन्स, मिस्टेक छैन, अहिलेको न्यू एडिसनमा मिस्टेक छैन, मेबी हजुरसँग पुरानो एडिसन छ होला, पुरानो एडिसनको करेक्सन छ, पुरानो एडिसन हजुरसँग छ भने पिसिबीको करेक्सन लिएर जानु, र न्यू एडिसनमा चाहिँ मिस्टेक छैन, कुनै पनि छैन।
एक दुईटा हुन सक्छ मेबी प्रिन्टिङ मिस्टेक न्यू एडिसनमा त म आफै लागेर यसमा सर्ट आउट गरिदिएको छु ओके लेट मी कोही हुनुहुन्छ मसँग रिभाइज गर्नको लागि इन्ट्रेस्टेड नयाँ एडिसन आइसक्यो दुईटा एडिसन आइसक्यो ओके मनिष यादव ओके नाउ टेल मी लुक या इन्टरनली किडनीको कतिवटा पार्ट मनिष क्यान यू टेल मी इन्टरनल किडनी कति पार्ट तीनटा मनिष दुईटा आउटर पार्टलाई के भन्ने कॉर्टेक्स इनर पार्टलाई के भन्ने मेडुला मेडुला है त कॉर्टेक्सको कलर कस्तो हुन्छ डार्क ब्लैक डार्क केले गर्दा ग्लोमेरुलस ग्लोमेरुलस मेडुला केमा डिवाइड हुन्छ रेनल मेडुला पिरामिड रेनल पिरामिड मेडुलर पिरामिड ओके रेनल पिरामिडको नम्बर कति हुने रहेछ हजुरले मलाई 7 च्याटमा रिप्लाई गर्नु है 7 to 13 ओके पिरामिडको पोइन्टेड पार्टलाई के भन्ने इनर पोइन्टेड पार्ट अफ Renal पिरामिड रेनल Renal पैपिली प्यापिली रेनल प्यापिली केसँग कनेक्ट हुने रहेछ रेनल प्यापिली माइनर क्यालिक्स माइनर क्यालिक्सको नम्बर कति हुने रहेछ 7 to 13 माइनर क्यालिक्स मिलेर के बन्ने रहेछ मेजर कैलिक्स मेजर क्यालिक्सको नम्बर कति हुने रहेछ 2 to 3 2 to 3 मेजर क्यालिक्स मिलेर लास्टमा के निस्किने रहेछ बाहिर रेनल पेल्भिस कभरिङ अफ द किडनी भन्यो भने केटीको लगाइदिन्छौ रेनल capsule is the sheath of fibrous connective tissue. Now tell me, renal column of botany is the part of cortex and medulla. मेडुला जो कॉर्टेक्स Cortex. Can you define what is renal column of botany? Invagination of invagination of Cortex. cortex into medulla in between renal pyramid renal pyramid. Okay, now tell me, look here. Mammalian kidney is metanephric. केबाट डेभलप हुने मेसोडर्म मेसोडर्मको लागि मैले के निमोनिक्स दिएको थिएँ मेसोडर्मको लागि मेस्कोडर्मको एमबाट मस्कुलर सिस्टम ईबाट एक्सक्रिटरी सिस्टम एसबाट स्केलेटल सिस्टम अनि स्क्लेरा सिस्टम एन्ड स्क्लेरा सीओबाट कनेक्टिभ टिस्यु सिलोमिक एपिथेलियम अनि कोरोइड डीबाट डर्मिस डेन्टाइन आरबाट रिप्रोडक्टिभ सिस्टम एमबाट मायोकार्डियममा फट अनि कार्डियोभास्कुलर सिस्टम ओके नाउ टेल मी रेट्रोपेरिटोनियल अर्गान भनेर किडनीलाई किन भने हो किडनी पेरिटोनियमको कतातिर प्रेजेन्ट छ पछाडि त्यही भएर किडनीको कुन साइड पेरिटोनियमले कभर गर्ने रहेछ पछाडितिर पेरिटोनियमको पछाडि किडनी छ भनेपछि किडनीको कुन साइड कभर गर्न पर्छ नर्मल लोजिक लगाउँ त म तिमीसँग टाँसेर पछाडि बसेको छु भनेपछि मेरो कुन साइड तिमीले टच गरेको हुन्छौ फ्रन्ट अगाडितिर अगाडि भनेपछि भेन्ट्रल भन्न परेन अगाडिको साइड के हो भेन्ट्रल पछाडिको साइड के हो त डोर्सल रेट्रोपेरिटोनियलको एक्जाम्पल भन त रेट्रोपेरिटोनियलको एक्जाम्पल र्यापिड सकको आरबाट रेक्टम एबाट अर्टा बीबाट प्यानक्रियाज आईबाट इन्फेरियर भेना कावा बीबाट ड्युडेनम एसबाट सुप्रारेनल ग्ल्यान्ड यूबाट युरेटर बीबाट कोलोन सीबाट कोलन ओके केबाट किडनी कोलनको कुन पार्ट कोलन रहेछ डिसेन्डिङ कोलन एसेन्डिङ कोलन नाउ टेल किडनीलाई सप्लाई गर्ने आर्टरीको नाम के हो आर्टरी त्यो एफरेन्ट आर्टरी एफरेन्ट आर्टेरियोल के को ब्रान्च हो त रेनल आर्टरी रेनल आर्टरी पनि के को ब्रान्च हो एब्डोमिनल आर्टरी एब्डोमिनल औटा है त औटा सबभन्दा ठुलो आर्टरी हो सेकेन्डमा ठुलो आर्टरी सबभन्दा सानो आर्टेरियोल सानो सानोमा डिभाइड गरे हो के औटा सबभन्दा ठुलो छ आर्टरी अलिकति सानो छ आर्टेरियोल अझै सानो छ नाउ टेल मी कति % अफ कार्डियक आउटपुट किडनीलाई सप्लाई गर्ने 25% 25% है त व्हाट इज माल्फिजियन बडी अर माल्फिजियन कर्पस्कलमा के हुने रहेछ माल्फिजियन कर्पस्कल छ त्यो ग्लोमेरुलस बोमेन्स क्याप्सुल दुवैलाई सँगै मिलाएर त्यसलाई माल्फिजियन कर्पस्कलर बडी यदि माल्फिजियन ट्युब्युल भन्यो भने के लगाइदिन्छौ त्यो एक्सक्रिटरी अर्गान अफ अर्थोपोडा हो एक्सलेन्ट ओके बोमेन्स क्याप्सुलको कतिवटा लेयर छ दुईटा बोमेन्स क्याप्सुल चाहिँ दुईटा भित्रकोलाई के भन्छौ विसरल अनि बाहिरको बोमेन्स क्याप्सुल कॉर्टेक्समा छ कि मेडुलामा कॉर्टेक्समा
पिसिटी कटेक्समा छ कि मेडुलामा? पिसिटी कर्टेक्समा छ। लुप अफ हेनले कटेक्समा छ कि मेडुलामा? मिडुला लुप अफ ह्यान्डले मेडुलामा डिसिटी कटेक्समा छ कि मेडुलामा? कर्टेक्समा कलेक्टिङ डग कटेक्समा छ कि मेडुलामा? मेडुलामा Okay, thank you. Thank you. You are superb, Manish. Okay, you can mute yourself. And thank you, everyone. Thank you. Have a good time. Have a great day. See you tomorrow. Any doubts, sir? Doubts, sir, you can tell me. मैले भनेको अब्जेक्टिभ पिसिबी 7th एडिसन हैन कि 8th कि 9th एडिसन हो 9th एडिसनमा पुगिसकेको छ के 8th र 9th एउटै हो रिप्रिन्ट भएर आछ ओके यु क्यान गो थ्रु वान अफ द बुक यदि 7th छ भने चाहिँ इराटा लिएर जानु थ्यांक यू गुड नाइट